मार्केट वाचमा स्वागत छ म श्रद्धा आर्याल आज पनि हामीले शेयर बजार तरकारी फलफूल बजार सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी लिएर आएका छौँ त्यसै गरी कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ द डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 4.05 अङ्कले वृद्धि भई 1662.38 बिन्दुमा बन्द भएको छ जुन मङ्गलबारको तुलनामा 0.24% बढी हो समग्रमा कस्तो रह्यो त बुधबारको सेयर बजार यसको लागि हामी नेप सेक्युरिटिज स्टक ब्रोकर नम्बर 47 पुगेका थियौँ हेरौँ बुधबारको सेयर बजारको जानकारी विष्णु सापकोटाबाट बुधबारको मार्केट 4 अङ्कले मात्र बढेको छ नेप्से परिसूचक 1662 बन्द भएको छ समग्र परिसूचकमध्ये बैङ्किङ इन्सुरेन्स हाइड्रो पावरले नेप्सेलाई सपोर्ट गरे पनि डेभलपमेन्ट समूहले चाहिँ सपोर्ट गरेको छैन समग्रमा लगानीकर्ताहरू पर्ख र हेरको स्थितिमा देखिन्छन् चुनावको माहौल बनिसकेको अवस्था छ तैपनि चुनाव कसरी अगाडि जान्छ र दोस्रो चरणको चुनावले कुन मोड लिन्छ र त्यति बेलासम्म सरकारको स्थिति के हुन्छ लगानीकर्ताहरू हामी सुरक्षित हुन सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू हेरिरहेका छन् अर्को चाहिँ के हो भने प्रतिफल बुक गर्ने बेला टाइम अब हुन लागेको हो किनकि आर्थिक वर्ष अब झन्डै 2 महिना बाँकी छ त्यो समयमा लगानीकर्ताले प्रतिफल पाउने समय भएको हुनाले बजार बढ्न पनि स्वाभाविक हो तैपनि धेरै कम्पनीहरूको चुक्ता पुँजी आफैमा वृद्धि भइसकेको अवस्थाले आफूले सोचेअनुसारको लाभांश पाइन्छ कि पाइँदैन लगानीकर्ताले त्यसले गर्दा पनि लगानीकर्ता हेरिरहेको देखिन्छ माइक्रो फाइनेन्सको पछिल्लो टाइम चाहिँ राष्ट्र ब्याङ्कले नयाँ नीति ल्याउँछ कि बिमा समितिले जसरी पुँजी वृद्धिको लागि कुन आफ्नो स्टेटमेन्ट जारी गर्यो त्यसै गरी माइक्रो फाइनेन्सको लागि पनि राष्ट्र ब्याङ्कले कुनै स्टेटमेन्ट जारी गर्न सक्छ कि भन्ने धेरैको अनुमान हो त्यसबाहेक यो वर्षको प्रतिफल हेर्ने हो भने सबैभन्दा राम्रो माइक्रो फाइनेन्सको नै देखिन्छ अहिलेको टाइम भनेको कस्तो भने प्रतिफल पनि आउने टाइम बेला भएको छैन किनकि आर्थिक वर्ष सकिने चरणमा छ र दिने पनि कम्पनीले दिइसकेको अवस्था छ त्यसले गर्दाखेरि राजनीतिकले नै बजारलाई ड्राइभ गर्छ अहिले यति बेलाको समय भनेको किनकि पोलिटिकल सिचुएसन कतातिर जान्छ अथवा सरकार कसरी बन्छ सरकारले ल्याउने नीति तथा कार्यक्रमहरू कसरी अगाडि बढ्छन् अब किनभने अब जेठ 15 बजेट पनि आउँछ त्यसले गर्दाखेरि त्यो बजेटको पनि झन्डै तयारी हुन्छ अहिले चुनावले छायामा परे पनि बजेट त तयारी भइरहेछ त्यसले गर्दा लगानीकर्ताहरूको ध्यान चाहिँ त्यतातिर छ यदि सहज रूपमा चुनाव जाने र बजेटले पनि सहज उपस्थिति देखायो भने बजार माथि जाने सम्भावना अधिक छ हिजो मार्केट 1800 1865 घटेको मार्केट तपाईँको 1210 पनि पुगेको हो न त्यति बेला कुनै पनि चेन्ज आएको थियो र अबको मार्केट 2000 क्रस गर्छ अथवा त्योभन्दा माथि जान सक्छ भनेर अनुमान गर्न सक्ने कुनै त्यस्तो पर्याप्त कारणहरू त छैन तर आजको दिनमा लगानीको अवस्था कहीँ पनि छैन सेयर मार्केट बाहेक कुनै पनि ठाउँमा लगानी गर्ने अवस्था छैन किनकि आज 1,00,000 कहीँ पनि केही पनि कुरा खुल्नेवाला छैन कम्तीमा सेयर बजारमा 1,00,000 भए पनि लगानी गर्ने सक्ने अवस्था त छ त्यो यो भनेको सूचनाको व्यापार हो जसले सूचना पहिले पाउँछ उसले पहिले नाफा लिन्छ त्यसले गर्दा सानोभन्दा सानो लगानीकर्ता पनि आउने ठाउँ भएको हुनाले आजको दिनमा हाम्रो देशमा लगानी गर्ने ठाउँहरू प्रायः ठप्प भएको अवस्थामा सेयर बजारमा लगानी आउनु स्वाभाविक पनि हो
अब लागौँ तरकारी फलफुल तथा कृषि बजारतर्फ. यस अन्तर्गत आज हामी तपाईँलाई समग्र फलफुलको बजार अवस्था देखाउँदैछौँ. अहिले बजारमा आँप नयाँ फलफुलको रूपमा भित्रिएको छ. त्यसै गरी केरा स्याउ लगायतका फलफुलको सिजन सुरु भएको छ. अङ्गुर र सुन्तलाको भने सिजन सकिने लागेको व्यापारीहरू बताउँछन्. अहिले भारत र चिनबाट आयातित फलफुलले नै नेपाली बजार धानेको छ. समग्रमा कस्तो छ त राजधानीमा फलफुलको बजार अवस्था हेरौँ अब क्रममा. अब लगभग अङ्गुरलाई बिदाई है. अब यतिखेर आँप स्पेसल हाम्रो आँप भनौँ यो यसलाई हामी बैगन फली भन्छौँ. अब यो मालदा लगायतका आँपहरू दसैँ लगायतका आँपहरू अब सुरु हुने सिजन भइरहेछ. स्याउ पनि लगभग यो बिच सिजन हो. अब एक दुई महिना पछाडि यो जति पनि देखिरहेको छ नि यो चाइनिज स्याउ हो. यो अब लगभग सिद्धिने एक महिना दुई महिनाभित्र यो पनि लगभग सिद्धिने बेला भइसकेको छ. आजभन्दा 15 दिन अगाडि भर्खर नयाँ थियो. अब यो परिपक्व भएर निस्केको छ. यो यतिखेर नासिक इन्डिया यहाँबाट लगभग 2500-3000 किलोमिटर टाढा छ. त्यहाँबाट आएको धेरै राम्रो सिजन हो यो अनार. राम्रो छ अहिले यतिखेर खान योग्य छ. अहिले नेपाली उत्पादन हामीले स्पेसल यहाँ चाहिँ छैन. अब अन्यथा बाहिर हेर्नुपर्दाखेरि यतिखेर केरा पनि सुरु भएको छ. पाइनएप्पल अब जुन पूर्व झापादेखि आउँछ. उखु एकदम मजाले आइरहेको छ, जुन कि अहिले धेरै भएको छैन उखुको हातमा. अब यही नै छ अहिले नेपाली उत्पादन. मुस्ताङको स्याउ, नेपाली सन्तरा, नेपाली सुन्तला भनौँ, त्यस पछाडि आएर केरा. यी चाहिँ सिजन सिजनमा थोरै 10%, 15%, 20% मात्रै ओगटेर बसेको सिजनेबल फ्रुट चाहिँ छन् नेपालमा. 60 रेन्ज भनौँ भएर हामी चाइना इन्डियाबाट नै हामी डिपेन्ड भएका छौँ. सबभन्दा सस्तो भन्छु म यतिखेर मान्छेले उदाहरणको लागि मासु भनौँ, उदाहरणको लागि मिठाई भनौँ, 1 किलो बोक्नलाई 1000 रुपियाँ जस्तो बोकेर जानुपर्छ. 1000 रुपियाँले यो तपाईँको फलफुल टन्नै घरमा भएका परिवारले सबै खानु पाउँछ. सबभन्दा सस्तो चाहिँ फलफुल हो जस्तो लाग्छ मलाई. फलफुल र तरकारी भनौँ न. $110 रेन्ज पर्न आउँछ. बाहिर हामी 120-125 यो सस्तो स्याउमा पर्छ. एउटा अलिकति राम्रो स्याउ पनि छ जुन हामी होलसेललाई 240-250-260 रेन्ज पर्छ. बाहिर हामी 275-280 ट्रान्सपोर्टदेखि लिएर भाडादेखि लिएर सबै इन्क्लुड 275-300-320 यही रेन्ज फेरि फेरिमा छन्. आँपहरूको त भर्खर स्टार्टिङ भइरहेको छ 100-110-20 यही नै छ. जेठको आधा आधीबाट नेपाली सुरु हुन्छ. पहिला बम्बई भन्ने स्टार्ट हुन्छ, जुन त्यो नजरा बम्बई भन्छ. अति राम्रो काट्दाखेरि नै घरै बास्ना आउँछ. त्यसपछि मालदा सुरु हुन्छ. अनि त्यही सुरु हुन्छ एक राउन्ड एक महिनाभित्र सबै आँपहरू सुरु हुन्छ. नभए अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य.
हामी सँग प्रोडक्ट अफ द डे सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतको सामग्री बाँकी नै छ। उपस्थित हुने छौ ब्रेक पछि। ब्रेक पछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौं कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ द डे तर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई विभिन्न पेन्टिङहरू देखाउँदैछौँ। नेपाली कला संस्कृति झल्कने र प्राकृतिक सौन्दर्यता झल्कने चित्र र पेन्टिङहरूको माग बढी हुने गरेको छ। यस्ता पेन्टिङहरू विदेशी बजारमा बढी जाने गरेको छ। हेरौँ आजको प्रोडक्ट अफ द डेमा विभिन्न पेन्टिङहरू। हामीहरूकोमा हुने भनेको यो थाङ्का पेन्टिङ। थाङ्का भनेको यो भयो जुन लामाहरूले बनाउँछ। पेन्टिङ भनेको अब यसो हिमालहरू भयो, थाङ्का पेन्टिङ हाम्रो। अरू त बनाउँछ नि, स्वयम्भूतिर नि हुन्छ, तपाईँको भक्तपुरतिर हुन्छ धेरै, तर तिनीहरू नै त्यहाँ आएर बसेर बनाउने हो। उनीहरूले जस्तो कोहीले चाहिँ अब कारखाना खोलेको हुन्छ, जस्तो एउटा फ्ल्याट लिएर त्यसमा चाहिँ काम मान्छे राखेर कारखाना खोलेको हुन्छ। अब कोहीले अब पर्सनल्ली दुई तिनजना आफ्नो परिवार मिलेर बनाउँछ एउटा रुममा। अब आजकल कोही कोहीले चाहिँ अब पसलमा पनि कोही कोहीले चाहिँ अब देखाउनुको लागि होइन एउटा आर्टिस्ट राखेर पसलमा देखाउनुको लागि यसरी बनाउनु रहेछ भनेर अब झन् फरेनरहरूलाई चाहिँ उनीहरूले चाहिँ यो चिज यसरी बन्छ भने देखाउनुको लागि त्यो पसलमा पनि कोही कोहीले चाहिँ गरिरहेको हुन्छ। यो अब हेरी हेरी हुन्छ, जस्तो अब नर्मली भनौँ न सानो साइजको नर्मली बनाउँदाखेरि यदि दुई दिनमा पनि सिद्धिन्छ भने कोही थाङ्का त्यही थाङ्का पनि तपाईँको महिनो पनि लाग्छ। अब त्यसमा फरक हुन्छ, जस्तो अब सिम्पल जस्तो अलिक धेरै काम लाइफ अफ बुद्धमा भनेको धेरै काम हुन्छ, मण्डलहरू भनेको अलिक त्यसमा बेसी काम हुन्छ, त्यो बेसी कामहरूमा चाहिँ एकदम टाइम लाग्छ। अनि त्यो पनि फेरि तपाईँको यो जति मण्डला बनाउनु जति सजिलो हुन्छ त्यो तिनीहरू बनाउनु त्यति गाह्रो हुन्छ। त्यो पनि 1% बनाउँदैन, त्यो त्यसमा 3% 4% होइन यस्तो 3% 4% आर्टिस्ट हुन्छ। एउटाले चाहिँ एउटा चिज बनाउँछ भने अर्को चिजले अर्को आर्टिस्टले अर्को चिज गर्छ, लास्टमा गएर चाहिँ मास्टर होइन उसले चाहिँ नि मुखहरू खोल्ने त्यो जति फिगरहरू हुन्छ जस्तो थाङ्काको गर्छ। जस्तो अब तपाईँलाई इक्जाम्पलको लागि यस्तो हुन्छ, यो भयो विल अफ लाइफ भन्छ हामीले संसार। अब यसमा पनि तपाईँको एउटा एकजनाले एउटा कलरको काम गर्छ भने अर्कोले गएर तपाईँको यो यो देउताहरू बनाउने काम गर्छ, लास्टमा गएर उसले चाहिँ अर्कोले चाहिँ फिनिसिङ दिन्छ। तर यसमा 3-4 लाग्छ। यहीँ बस्नेहरूले त अलिक त्यति उ गर्दैन, किन यहीँ बस्नेहरूले भनेको त महँगो पर्ने चिज, उनीहरूले आ यत्रो महँगो के राख्ने, बरु एउटा पोस्टर राखौँ न भनौँ न एउटा पोस्टरको राखौँ, यत्रो त यो त अब हातले बनाएको चिज त महँगो हुन्छ यो नराखौँ भन्ने हुन्छ नेपालमा यहीँ बस्नेहरूले। अब यहाँबाट अब बाहिर जाने हुन्छ यसो ल यो चिज त यो चिज भनेको यस्तो हो, हातले बनाएको हातले हुन्छ, पोस्टर भनेको त पेपर हो, यो भनेको यसको त धेरै भ्यालु हुँदैन, यो भनेको त तपाईँको जति राख्दा केही पनि हुँदैन। अब यो थाङ्का हजुरको भन्नु भने यो त तपाईँको 100 वर्ष पनि केही हुँदैन यो थाङ्का जुन यो कपडा हो, यसलाई मेन कुरो यसमा हामीले पानी पार्नु हुँदैन, अरू यसमा के पनि हुँदैन, त्यसले गर्दा पनि मान्छेलाई अलि यो थाङ्कै गराउनु भन्ने पनि हुन्छ। प्रोडक्ट अफ द डे पछि अब पालो भएको छ बुधबारको सुन चाँदीको मूल्यको जानकारीको। बुधबार छापावाल सुन तोलाको 54,300 रुपियाँमा खरिदी बिक्री भएको छ। त्यसै गरी चाँदी तोलाको 755 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ बुधबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैङ्कले जारी गरेको विदेशी विनिमय दर।
आजको मार्केट वाच यति नै. तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ. त्यसै गरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ. यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ. बजार सम्बन्धी विविध जानकारीसहित हामी भोलि फेरि उपस्थित हुनेछौँ. कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.